नमस्ते साथीहरू। आज चाहिँ हामी छन्सङसान भन्ने पहाडमा चाहिँ चढ्न आएको छौँ। अनि त्यो पहाडलाई चढ्दै गर्दाखेरि चाहिँ हामी यो बिचमा मिथाआम भन्ने गुम्बामा पनि भिजिट गरिरहेको अवस्था हो। यतिखेर हामी लगभग पहाडको बिच भन्दा पनि अलिकति माथितिर छौँ। अनि यहाँ तल चाहिँ हाम्रो तक्के र यता सछङ बजार देख्न सकिन्छ। चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ सछङ बजार। अनि भिड हेर्नु न, भिड बा यस्तो छ अवस्था चाहिँ एकदमै रमाइलो, मन शान्त पार्ने यो गुम्बामा चाहिँ आउँदाखेरि तपाईँहरूलाई म भ्यू देखाउँदै लानेछु अगाडि। पहाड चढ्दै गर्दा चाहिँ हामी अहिले यो बिचमा चाहिँ एउटा यो ढुङ्गामाथि बसेर चाहिँ थोरै पाङ चाहिँ खान लागेको अवस्था हो। अब हाम्रो अन्तिम यात्रा चाहिँ त्यो डाँडा हुनेछ, किनभने हामीलाई अब यहाँ गुम्बामा अलि धेरै अल्मलिएर चाहिँ समयको पनि लगभग अभाव जस्तो भइसकेको अवस्था छ। पछाडिको भ्यू चाहिँ यस्तो देखिन्छ है। दाजुहरू जुस र पाङ चाहिँ हानिरहेको अवस्था छ। तलपट्टिको भ्यू यस्तो छ। ल है त गाइज, अब चाहिँ हामी सिधै त्यो डाँडा त्यो पहाडमा पुगेर चाहिँ आउने छौँ। त्यतिसम्मको लागि चाहिँ नि धन्यवाद। ओके बाई। ल साथीहरू, यतिखेर चाहिँ फाइनली हामी पुगिसकेको छौँ छन्सङसानको यो लास्ट पोइन्टमा। साथीहरू भ्यूको इन्जोय गर्दै हुनुहुन्छ। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू पनि यति राम्रो दृश्य, रमाइलो। यता चाहिँ म हो, चाहिँ नि विशाल दाजुले बनाउँदै हुनुहुन्छ भिडियो। अनि तल देख्न सक्नुहुन्छ तपाईँहरू सछङ तक्के, यो यता चाहिँ बुसान हो, यता चाहिँ अनि उल्सान खोयाक्सी चाहिँ यता पर्छ। एकदम रमाइलो भयो आजको यात्रा। शनिबार एकदम रमाइलोसँग बित्यो। Do whatever you want to do, but do not trouble your mother and father. Okay. अन्तिममा हाम्रो वीरेन दाजु हेलो दुई शब्द। एकदम रमाइलो छ, तपाईँहरू पनि घुम्न आउनु होला सबैजना। अर्को शनिबार आइतबार मिलाएर। सही हो। भ्यूलाई एक सर्ट घुमाइदिउँ। यहाँ माथि पनि पुग्ने हो नि त हामी, यहाँ पनि जान्छौँ हामी अहिले चट्ट लगाएर। ओके गाइज, यो यतिखेर चाहिँ हामी अब पहाडहरू सबै चढिसकेर खाजा खाएर चाहिँ अब रुम फर्किन लागेको अवस्था हो। विशाल दाजु, वीरेन दाजु च्याप्ट लाएर यो खन्दै हान्दिउँ ल आजलाई। खन्दै ल। ओके गाइज, टेक केयर।